నిమిత్తం నిత్యం ధ్యాయంతి యోగినః కామదం మోక్షిదం చైవ ఓంకారాయ నమో నమః. गौशालामा आर्यदेव भगवान श्री पशुपतिनाथ विराजित हुनुहुन्छ। नेपालको विश्व सम्पदा सूचीमा परेको श्री पशुपतिनाथ मन्दिर एक ऐतिहासिक महत्त्व बोकेको पवित्र धार्मिक तीर्थस्थल हो। यहाँ प्रत्येक दिन साँझ बागमती गङ्गा आरती हुने गरेको छ। 2064 सालबाट श्री पशुपतिनाथ एवं बागमती गङ्गा आरती सेवा समितिले प्रत्येक दिन साँझ 6 बजेबाट उक्त आरती सञ्चालन गर्दै आइरहेको छ। आरती हेर्नका लागि यहाँ हजारौँ भक्तजनहरूको भिड लाग्ने गरेको छ। आरतीका दिन आरतीकर्ता परिवार जीवहरूले आफ्नो जन्मदिनको अवसर पारेर विवाह वर्षगाँठको अवसरमा परिवारको सुख शान्तिको कामना सहित आफ्नो कुलपितृहरूको उद्धारको निमित्त आरतीकर्ता परिवार जीवहरूले आरती संकल्प गर्ने गरेको पाइन्छ। यसै क्रममा 2076 साल वैशाख 30 गते सोमबारका दिन ललितपुर निवासी श्री सबिना केसीज्यूको सपरिवारले आरती संकल्प गर्नुभएको थियो। आज म यहाँहरूलाई उक्त आरतीका गतिविधितर्फ यहाँहरूको ध्यान केन्द्रित गराउन चाहन्छु। वक्रतुंड महाकाय सूर्यकोटि सम प्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। सांब सदाशिव सांब सदाशिव
Sambha Sada Shiva Paramahadeva Sambha Sada Shiva Sambha Sada Shiva Sambha Sada Shiva Paramahadeva शशिशेखर जय अभयंकर जय गंगाधर जय महादेव जय शशिशेखर जय अभयंकर जय गंगाधर जय Thank you.
जाननम भूतगणा सेवितम् कपीर्थजम्बु फलचारुभक्षणम् उमासुतं शोक विनाशकारकम् नमामि विघ्नेश्वरपादपङ्कजम् प्रपन्नाति हरे प्रसीद प्रसीद मातर जगतो किलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वम् तुमीश्वरी देवी चराचरस्य श्रीबागमती सलिलसेत जटाकलापम् शितवामभागम् चन्द्रातुबन्धिनयनामृतपञ्चवक्त्रम् वन्दे प्रभुं पशुपतिं शिरसामतेन पङ्कजम् सुरासुरैर्वन्दितदिव्यरूपम् मुक्तिं च मुक्तिं च ददासि नित्यम् सच्चिदानन्दरूपाय विश्वोत्पत्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयम् नमः शशिर्भूमिसुतो बुधश्च गुरोश्च शुक्र शनिराहुकेतव स
सर्वे ग्रह शान्तिकरा भवन्तु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। विरुद्र पितामह विष्णुनुतं Thank you.
संध्यम यो जपे नित्यम जले वापि स्थले स्थितः पाठ मात्रात् भवेत् प्राज्ञो ब्रह्मनिष्ठः पुनः पुनः जय शिव शंकर शंभो जय गिरिजाधीश्वर शिव जय गिरिजाधीश्वर जय जय करुणा सागर जय जय करुणा सागर पशुपति जगदीश Yeah.
ಜಲ ಪ್ರವಾಹ ಪಾವಿತ ಸ್ಥಳೆ ಕಲೀಬಲಂಗಲಂಗಿತ ಮಟ್ಟ ಮಟ್ಟ ಮಣ್ಣಿನ ವರ್ಗ ಮರ್ಪಯ ಸಕಾರ ಚಂಡ ತಂಡ ಸಂಭ್ರಮಾಭ ಮಣ್ಣಿಲಿಂಪ ನಿರ್ಜಲ ವಿಲೋಲ ಬೀಜೆ ವಲ್ಲರಿ ವಿರಾಜಮಾನ ಮರ್ಧನ ಕದ್ದ ಕಜ್ವಲಲ್ಲ ಲಾಟ ಪಟ್ಟ ಪಾವಕ ಕಿಶೋರ ಚಂದ್ರಶೇಖರ ಪ್ರತಿ ಪ್ರತಿ ಕ್ಷಣ ಮಮ ವಿಲಾಸ ಬಂದು ಬಂಧುರ ಸ್ಫುರತಿ ಕಂದ ಸಂತತಿ ಪ್ರಮೋದ ಮಾನ ಮಾನಸ ಕಟಾಕ್ಷ ಧೋರಣ ನಿರೋಧ ದೂರ್ಧರಾಪದ ಸಿದ್ಧಿ ಗಂಬರಿ ಮನ ವಿನೋದ ಮೇತು ವಸ್ತುನಿ ಘಟಾಭುಜಂಗ ಪಿಂಗ
ಸ್ಫುರ ಹಣಾಮಣಿ ಪ್ರಭಾ ಕದಂಬ ಕುಂಕುಮ ಕಲಿತ ಚಿಂಗ ಸಿಂಧುರ ಸ್ಫುರತ್ವ ಜ್ಯೋತರಿಯ ಮೇದುರ ಅನೂಪಿ ನೋಟ ಮದ್ಭುತ ಭರ್ತ ಭೂತ ಪ್ರತೈ ಲೋಚನಾ ಪ್ರಭೃತ ಶೇಷ ಲೇಖ ಶೇಖರ ಪ್ರಸೂನ ಧೋಲಿ ಧೂರಣ ವಿದುಸರಾಂಗ ರಾಜಮಾಲಯ ನಿಪತ್ತ ಚಾಟ ಚೋಟಕ ಶ್ರೀ ಶಿರಾಯ ಜಾಯ ಜಗೂರ ಕಂದ ಶೇಖರ ಕನಾಟ ತತ್ವರ ಜ್ವಲ ಧನಂಜಯ ಸ್ಫುಲಿಂಗ ಭಾಗ್ನಿ ಪೀತ ಪಂಚ ಸಾಯಕ ನಮಿಂಗ ಮಾನ ಶೇಖರ ಪಾಲಿ ಸಂಪದಿ ಚಿರೋ ಚಟಾಲ ಮಸ್ತುನ ಪಟ್ಟಿಕಾಧ ಗಂಧ ಗದ್ದ ಗಜ್ವಲ ಧನಂಜಯ ಹುತೆ ಕೃತ ಪ್ರಚಂಡ ಪಂಚಶಾಯಕ ರಾಧಿರಂದ ನಂದಿನ ಚಾಗ್ರ ಚೇತ್ರ ಪತ್ರ ಕತ್ರ ಕಲ್ಪನೇಕ ಶಿಲ್ಪಿನ ತ್ರಿಲೋಚನೇರ ತಿರ್ಮಮ ಪ್ರಬಂಧ ಬದ್ಧ ಕಂಧ ನಿರ್ಜರಿಧರ ತನೋತ್ ಪ್ರೀತಿ ಸಿಂಧುರ ಪ್ರಣಾಮಿಧಾನ ಬಂಧು ಸ್ವಯಂ ಜಗದ್ಧುರಂಧರ ನೀಲ ಪಂಕಜ ಪ್ರಪಂಚ ಕಾಲಿನ ಪ್ರಭಾವಲಂಬಿ ಕಂಠ ಕಂದಲೀರು ಚಿತ್ರಬದ್ಧ ಕಂಧ ರಕ್ಷಿತ ಪುರಕ್ಷಿತ ಅವಕ್ಷಿತ ಕಚ್ಚಿತ ದಕ್ಷಿತ ಕಚ್ಚಿತ ಕಮಂತ ಕಚ್ಚಿತ ಭಜೇ ಕದಂಬ ಮಂಜರಿ ರಸ ಪ್ರವಾಹ ಮಾಧುರಿ ವಿಜೃಂಭಣಾಮ ಪರಂತಕ ಪುರಂತಕ ಭವಂತ ಕಮ್ಮ ಕಂತಕ ಅಜಂತ ಕಾಂಡ ಕಂತಕ ದಮಂತ ಕಾಂತ ಕಂಭಜಿ ಸ್ವಶಾಂತಿ ನಿರ್ಗಮತ್ರ ಮಸ್ಫುರತ್ತಿ ವಿದ್ವನಂದ ತುಂಗ ತುಂಗ ಮಂಗಲ ವಿಕ್ರಮ ಪ್ರವರ್ತಿ ಪ್ರಚಂಡ ತಾಂಡವ ಶಿವ ವಿಚಿತ್ರ ಕಲ್ಪಯೋಗು ಜಂಗಮ ಕಸ್ವಜು ಗರಿಷ್ಠ ರತ್ನ ನಿಷ್ಠಯ ಸುರಿ ಪಕ್ಷ ಪಕ್ಷಾರ ಕಂದ ಚಕ್ಷುಷ ಪ್ರಜಾ ಮಹಿ ಮಹೇಂದ್ರಯ ಸಮಸ್ತ ಪ್ರೀತಿ ಕಥ ಸದಾಶಿವ ಜನ್ಯಹಂ ನಿರ್ಜರೇಣಿ ಕುಂಜ ಕೋಟರೇವ ಸಂತಿ ಮುಕ್ತ ಕುರ್ಮಕ್ಕೆ ಸದಾಂಶಿರಸ್ತ ಮಂಜಲಿಂಬ ಲೋಲ್ಲೋಚನ ಲಾಮ ಬಾಲ ಲಗ್ನ ಕಿತಿ ಮಂತ್ರ ಮುಚ್ಚರ ಕದಾಸುಕೀಪವ್ಯಹಿ ನಿತ್ಯಮೇವ ಮುಕ್ತ ಮೌತ ಮೌತ ಮಂಸ ಬಂಪಟ ಸ್ಮರಂಬು ಬನ್ನರು ಶುದ್ಧಿ ಮೇತಿ ಹರಿ ಗುರು ಸುಪತಿ ಮಾಸಯಾತಿ ನಾನ್ಯ ಪ್ರಗತಿ ಭೂವನಿ ಪೂಜಾವಸಾನ ಸಮಯ ದಶವಾತ್ರಗೀತಂ ಯಃ ಶಂಭು ಪೂಜನ ಪರಂ ಪಠತಿ ಪ್ರದೋಷೇ ತಸ್ಯ ಸ್ಥಿರಾಮೃತ ಗಜೇಂದ್ರ ತುರಂ ಲಕ್ಷ್ಮೀ ಸದೈವ ಸುಮಹೇ ಪ್ರದಾತಿ ಶಂಭೋ ಲಕ್ಷ್ಮೀ ಸದೈವ ಸುಮಹೇ ಪ್ರದಾತಿ ಶಂಭೋ ಇಲ್ಲಿ
रुद्राष्टकमिदं प्रोक्तं विप्रेण हरतोषै ये पठन्ति नरा भक्त्या तेषां शम्भो प्रसीदति ये पठन्ति नरा भक्त्या तेषां शम्भो प्रसीदति आउनुहोस् अन्तमा प्रेमभावको साथमा सबै मिलेर जोडदार जयकारा बोलौँ दुईटा हात माथि गरेर सबैले जोरदार जयकारा बोलौँ श्री बागमती गङ्गाको जय श्री पशुपतिनाथ भगवानको श्री गणेश भगवानको श्री वासुकीनाथ भगवानको श्री पचलेश्वरी माताको श्री गुहेश्वरी माताको श्री अन्नपूर्णा माताको श्री भैरव महाराजको श्री दक्षिण काली माताको श्री बुढा नीलकण्ठ भगवानको श्री मन कामना माताको श्री रामचन्द्र भगवानको श्री लक्ष्मी नारायण भगवानको श्री राधा कृष्ण भगवानको श्री बुद्ध भगवानको श्री गुरु गोरक्षनाथ भगवानको श्री मुक्तिनाथ धाम को श्री देवघा
घाट धाम को जय, जनकपुर धाम को जय, संपूर्ण ऋषि मुनिहर को जय, श्रीनेपाल जननी को जय, श्री वैदिक सत्य सनातन धर्म को जय, नमः पार्वती माते हर हर महादेव। ओंकारम बिंदु संयुक्तम नित्यम ध्यायन्ति योगिनः कामोदम मोक्षिदम चैव ओंकाराय नमो नमः। दर्शक नमस्कार, कला धर्म संस्कार र संस्कृतिको संभाग ओंकार टेलिभिजनमा ओंकार विशेष कार्यक्रम लिएर उपस्थित भएकी छु म ललिता सिग्देल। सर्वप्रथम यहाँहरूलाई ओंकार विशेष कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। दर्शक भने हामी ओंकार विशेष कार्यक्रममा देशका समसामयिक विषयवस्तुलाई लिएर त्यहाँका धार्मिक एवं त्यहाँका भौतिक विकासका निर्माणका कार्यहरू यहाँहरूमा प्रस्तुत गर्दै आइरहेका छौँ। यस्तै गरी आज म पशुपति क्षेत्रमा छु र यहाँ हरेक साँझ पशुपतिनाथ आरती हुँदै आइरहेको छ। यस्तै गरी आजका आरतीकर्ता परिवारज्यूहरू पनि हामीसँग यहाँ हुनुहुन्छ। आउनुहोस्, उहाँहरूसँग पनि के एउटा छोटो मिठो कुराकानी गरौँ। हजुर, कहाँदेखि हुनुहुन्छ, आफ्नो छोटो परिचय दिनुहोस् न। म चाहिँ मेरो घर चाहिँ झररासी हो। हामी म चाहिँ मेरो माइती यहाँ इमाडोल सेतीपाखामा छ। मेरो चाहिँ माइतीको तर्फबाट चाहिँ आरतीको लागि यहाँ आइपुगेको छु। टिभीमा देख्दा यो आरती र आज आफ्नै आरती सङ्कल्प गर्न पाउँदा यहाँलाई कस्तो अनुभूति भइरहेको छ? टिभीमा हेर्दा र लाइभ हेर्दा चाहिँ मनमा धेरै आनन्द लाग्यो, रमाइलो लाग्यो। एकछिन भए पनि दुःख भुलाउने, हामीलाई दुःख भुलाउने, रमाइलो लाग्यो, आनन्द आयो। आज पशुपतिमा आरती सङ्कल्प गर्दा के उद्देश्यले चाहिँ यो आरती सङ्कल्प गर्नुभयो यहाँले? हाम्रो चाहिँ उद्देश्य भन्नुपर्दा चाहिँ हामी मेरो माइतीमा चाहिँ मेरो दाई परदेश हुनुहुन्छ, उहाँले चाहिँ भाकल गरिराख्नु भएको थियो। इच्छा उहाँको चाहिँ पशुपतिमा एउटा आरती बाल्ने इच्छा भइरहेको भएर चाहिँ हामी परिवारले चाहिँ उहाँको मनोइच्छा कामना पुरा होस् भन्नुको लागि चाहिँ हामीले आरती राखेका हौँ। हजुर, के भन्नुहुन्छ हाम्रो ओंकार टेलिभिजन हेरेर बसिरहनु भएका दर्शकहरूलाई यो पशुपतिनाथको क्षेत्रको यो आरतीबारे के सन्देश दिन चाहनुहुन्छ? म चाहिँ अब ओंकार टेलिभिजन हेरिरहनु भएका दर्शकबिनहरूलाई चाहिँ जति पनि हामीले आफ्नो मनो इच्छा पुरा हुनको लागि सबभन्दा पहिला हामीलाई दुःख पर्दा चाहिँ भगवान् नै सम्झिने गर्छौँ। त्यही कारणले चाहिँ हामीले पनि भगवान्लाई नै अर्पण गरेर भगवान्कै सामु आएर हामीले चाहिँ आफ्नो मनोकांक्षा पुरा होस् भन्नको लागि हामी यहाँ आरतीमा आइपुगेका छौँ। जति पनि यहाँ टेलिभिजन हेरिरहनु भएको छ, हेरिरहनु भएका दर्शकबिनहरूलाई चाहिँ आरतीमा आएर आफ्नो मनको मन शान्ति गराउनुहोस् भन्न चाहन्छु। अर्को प्रश्न पनि जोड्न चाहेँ, श्री पशुपतिनाथ एवं बागमती गङ्गा आरतीको समितिको केही कमी कमजोरीहरू यहाँले देख्नुभएको छ, यस्तो केही छ, कस्तो छ यो समितिले के कस्तो कार्य गरिरहेको छ र आज आफ्नै आरती पनि गर्नुभयो, केही कमी कमजोरी केही यस्तो केही देख्नुभएको छ भने बताइदिनुहोस् न। कमी कमजोरी भन्नाले चाहिँ आज समितिको गठन भएको 12 वर्ष पुगेको हामीले यहाँ आएर जानकारी पायौँ। हामीले चाहिँ फर्स्टमा सुरुमा आउँदाखेरि आरती गर्ने स्थल यो हो भन्दाखेरि खालि एकदम उजाड जस्तो देख्यौँ क्या। यो चाहिँ यो क्षेत्र यति सीमित एरिया चाहिँ आरतीको लागि हो भन्ने चाहिँ छुटिएको नदेखिने क्या। दिउँसो आउँदा चाहिँ जब मान्छेहरू भेला भएपछि चाहिँ यहाँ आरती हुन्छ भन्ने, अब सधैँ आउनेलाई त थाहा हुन्छ तर अपोजिट आउने मान्छेले चाहिँ यो क्षेत्र चाहिँ आरतीको क्षेत्र हो भन्ने थाहा नहुने, कुनै पनि किसिमको सिग्नल यस्तो बस्ने व्यवस्थित होइन, यस्तो ट्रेन स्रेन हालेर यो चाहिँ यो क्षेत्र चाहिँ यसको लागि छुट्याएको हो भन्ने चाहिँ हामीले पाएनौँ। त्यो चाहिँ मलाई अलिकति त्यो त्यतातिर ध्यान दिनुपर्छ कि जस्तो लाग्यो। धेरै धन्यवाद यति अमूल्य समय हामीलाई दिनुभएकोमा। दर्शकबिन, आज हामीले आर्थिककर्ता परिवारज्यूसँग पनि कुरा गरिरहेका छौँ। यस्तै गरी मेरो साथमा यहाँ आमा पनि हुनुहुन्छ। आमा, आजको यो आरती पशुपति आरती यहाँलाई कस्तो लाग्यो? राम्रो लाग्यो मलाई। कहाँदेखि हुनुहुन्छ आमा आज? इमाडोलबाट। आज प्रत्यक्ष आफूले यो आरती देख्न पाउँदा कतिको खुसी हुनुहुन्छ? पहिलोपटक थियो, राम्रो लाग्यो, खुसी भएँ म। योभन्दा पहिला टिभीमा पनि देख्नु भएको थियो हामी आरती? यहाँ देखाएको थिएन नि त, यहाँ हेरेको थिएन, यहाँ हेर्नु खुसी लाग्यो। यहाँलाई पनि धेरै धन्यवाद। त्यसै गरी मैले दिदीलाई पनि यहाँ देखिरहेको छु। दिदी, कहाँदेखि हुनुहुन्छ? म थैबदेखि।
यो पशुपति आरतीमा अहिलेसम्म कति पटक अहिलेसम्म आएको थिएन? पहिलो पटक यो आरती देख्न पाउँदा, टिभीमा देख्दाको आरती र आज आफैले आरती सङ्कल्प गरेर प्रत्यक्ष आरती हेर्न पाउँदा कस्तो भइरहेको छ? एकदम रमाइलो भयो, टिभीमा हेर्दा र यहाँ हेर्दा चाहिँ एकदम रमाइलो भइरहेछ। के कतिको परिवर्तनहरू भइरहेको छ यो आरतीले गर्दा यस क्षेत्रको? हामीलाई थियो र केही बताइदिनुहोस् न हजुरलाई, केही जानकारी भएसम्मको परिवर्तन त खै पहिलोचोटि आएको जस्तो केही थाहा छैन। हजुर के भन्न चाहनुहुन्छ हाम्रो दर्शकहरूलाई? ओमकार टेलिभिजन हेरेर बसिरहनु भएको छ, यो आरतीमा आउँदा कस्तो भयो यहाँलाई र के सन्देश दिन चाहनुहुन्छ? यहाँ आउनुहोस् भन्न चाहनुहुन्छ उहाँले, अलिकति नर्मस हुनुभएको मैले यहाँ जानकारी पाएँ। दर्शकबिन, आजको यो आरती हामीले यहाँहरूलाई देखाइसकेका छौँ, हामी भोलि पनि यस्तै गरी यसै समय यहाँहरूमाझ आउने नै छौँ। के तपाईँहरूको क्षेत्रमा पनि यस्ता कुनै धार्मिक कार्यक्रमको आयोजना गर्दै हुनुहुन्छ या तपाईँहरूको क्षेत्रमा पनि कुनै तपाईँहरूको भजन प्रवचनहरू छन्? यदि छन् भने हामीलाई आजै सम्पर्क गर्नुहोस्, हामी तपाईँको भोलिको कार्यक्रम हाम्रो ओमकार विशेष कार्यक्रम बन्न सक्छ। भोलि यसै समय यहाँहरूमाझ उपस्थित हुने बाचा गर्दै आजका लागि भने म बिदा हुन चाहन्छु। हस्त, जय ओमकार।